हेलो एभ्रिवन, हामी चाहिँ ग्रेड इलेभेनको इकोनोमिक्स पढिरहेका छौँ। यसमा चाहिँ आज हामी च्याप्टर 14, जुन चाहिँ के छ त इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सको बारे स्टडी गर्न गइरहेका छौँ। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्समा हाम्रो अब्जेक्टिभ्सहरू भनेको चाहिँ हामीले के बुझ्नुपर्ने जरुरी छ भन्दा, पहिलो कुरा स्ट्याटिस्टिक्सलाई कसरी डिफाइन गर्न सकिन्छ होइन। यहाँभित्र आफ्नै टर्म्सहरू हुन्छन्, जस्तै प्लुरल सेन्सको डिफिनेसन, सिङ्गुलर सेन्सको डिफिनेसनहरू भनेर हुन्छ, त्यो कसरी डिफाइन गर्ने। अर्को भनेको इम्पोर्टेन्स अफ स्ट्याटिस्टिक्स के छ त, स्ट्याट किन इम्पोर्टेन्ट छ, हामीले इकोनोमिक्समा स्ट्याट पढ्न किन जरुरी छ त भन्ने कुराहरूको बारे स्टडी गर्ने। त्यसै गरी लिमिटेसन्सहरू के छ त, इकोनोमिक्स स्टडी गर्दाखेरि स्ट्याटले के कुरा डिस्क्राइब गर्न सक्दैन त, हो त्यो कुराहरू पनि हामीले स्टडी गर्छौँ। पहिलो कुरा त हामीले एउटा जेनरल सेन्स बनाउन खोजौँ, स्ट्याटिस्टिक्स भनेको के हो त जेनरली बुझ्नुपर्ने हुन्छ। सिम्पल भाषामा भन्नुपर्दा स्ट्याटिस्टिक्स भनेको चाहिँ डाटा कलेक्सन गर्ने एउटा मेथड अथवा एउटा अर्को तरिकाले बुझ्दा कुनै पनि कलेक्सन अफ डाटा छ जसलाई हामी र डाटा भन्छौँ। र डाटा भनेको अनप्रोसेस डाटा होइन, अनप्रोसेस डाटा भनेको एउटा सिम्पल इक्जाम्पल लिउँ। कस्तो भन्दा तपाईँको जुन क्लास छ त्यो क्लासमा हाइटहरू नाप्नु भयो अरे होइन। हाइटहरू के हो त, नाप्नु भयो, केटाहरूको हाइट नाप्नु भयो, एउटा टेबलमा राख्नु भयो, र बोइजहरूको हाइट नाप्नु भयो, गर्ल्सहरूको हाइट नाप्नु भयो, र टेबलमा यसरी रिप्रेजेन्ट गर्नुभयो। यो एउटा र डाटा भयो, तपाईँले डाटाहरू त लिनुभयो होइन, र तर त्यो डाटालाई एउटा मिनिङफुल केही दिनुभएको छैन क्या। जस्ट तपाईँले के गर्नुभयो, हाइटहरू नाप्नुभयो, टेबलमा राखिदिनु भयो, त्यति मात्रै काम गर्नुभयो। अब तपाईँले चाहिँ के मेजर गर्न खोज्नु भइरहेछ अरे भने, सपोज तपाईँले यो क्लासमा कति पर्सेन्ट मान्छेहरू चाहिँ के छ त भन्दा, मैले हाइट मेजर गरेँ नि, बोइज र गर्ल्सको हाइट मेजर गरेँ। अब सपोज मैले यो भनेको एउटा ठाउँको मेजर गरेँ नि, अब एउटा ठाउँको मेजर गरेपछि मैले के गरेँ त, सपोज मेरो कलेज भनेको आदर्श कलेज अरे, अर्को कलेजसँग मैले कम्पेयर गरेर के थाहा पाएँ, मेरो कलेज र आदर्श कलेजको हाइटहरू कति छ त भनेर कम्पेयर गरेँ क्या यहाँनेरि, अथवा बोइज र गर्ल्सहरूलाई हेरेर बोइजहरू भन्दा गर्ल्सहरू कतिको हाइटी छन् अथवा कति धेरै हाइट छ, र गर्ल्सहरू भन्दा बोइजहरूको कति धेरै हाइट छ। कस्तो एक्जाम्पल, यसमा जुन तपाईँले एभरेज मेजर गर्नुभयो नि, त्यो एभरेजले तपाईँलाई केही मिनिङफुल इन्फर्मेसन दियो त, तपाईँले त जस्ट के थाहा पाउनु भयो त, ए एभरेज हाइट चाहिँ यति रहेछ है, यिनीहरूको एभरेज हाइट यति रहेछ, गर्ल्स भन्दा बोइज यति अग्लो रहेछ, अथवा बोइजभन्दा गर्ल्स यति अग्लो रहेछ भन्ने एउटा इन्फर्मेसन चाहिँ तपाईँले आयो। तर तपाईँले सपोज के गर्नुभयो, यसरी नै कलेज कलेजको बोइज गर्ल्सको हाइट मेजर गर्दै जानुभयो, हाइट मेजर गर्दै जानुभयो होइन, त्यहाँबाट तपाईँले के मिनिङफुल इन्फर्मेसन लिन सक्नुहुन्छ होला त। एकचोटि भिडियो पज गर्नुहोस् होइन, र तपाईँले सोच्नुहोस् तपाईँले त्यहाँबाट चाहिँ के यस्तो इन्फर्मेसन लिन सक्नुहुन्छ होला जुन चाहिँ स्ट्याटिस्टिक्स भन्न सक्छ होला। सो तपाईँले सोच्नुभयो होला, यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, के स्ट्याटिस्टिक्स निकाल्न सक्नुहुन्छ भन्दाखेरि, हाइट कुराहरू सपोज हाइटहरू नै तपाईँले मेजर गर्दै जानुभयो भने, सपोज कतिजना मान्छे चाहिँ डर्फिजम छ होला त, डर्फिजम भनेको त के भयो त, अब कतिजना मान्छे अब भाषा चाहिँ नराम्रो हुन्छ नि, कतिजना मान्छे पुड्का छन् होला भनेर चाहिँ तपाईँले मेजर गर्न सक्नुभयो। हाम्रो देशभरिमा कतिजना मान्छे अथवा कतिजना विद्यार्थी चाहिँ डर्फिजम छन् होला भनेर तपाईँले मेजर गर्नुहोस्, विद्यार्थीहरू डर्फिजम छन् होला भनेर तपाईँले के गर्न सक्नुभयो त, हेर्न सक्नुभयो। त्यसैले तपाईँले अब वेटहरू नाप्दै जानुभयो त्यसमै भने, कतिजना विद्यार्थी चाहिँ म्यालन्युट्रिसन छन् होला भनेर हेर्न सक्नुहुन्छ, कतिजना चाहिँ कुपोषणबाट ग्रसित छन् भनेर पनि हेर्न सक्नुहुन्छ होला होइन। अब तपाईँले कस्तो कलेजमा पढिरहेछन् भनेर हेर्नुभयो भने, कतिजना विद्यार्थीले चाहिँ क्वालिटी एजुकेसन पाइरहेछन् होला त भन्ने कुरा हेर्नुभयो। सपोज कस्तो त, कतिवटा कलेजमा कम्प्युटर छन् त भनेर तपाईँले हेर्नुभयो भने के थाहा हुन्छ त, अहिलेको जुन मोडर्न एजुकेसन सिस्टम छ नि, मोडर्न एजुकेसन विथ टेक्नोलोजी हुन्छ नि,
टेक्नोलोजी चाहिँ पाएर कतिजना विद्यार्थीले पढ्न पाइरहेका छन्। हो एउटा स्ट्याटिस्टिक्स भयो क्या। स्ट्याटिस्टिक्सले चाहिँ के गर्नु पर्यो भने र डाटालाई मिनिङफुल इन्फर्मेसन त दिनु पर्यो, तर त्यो मिनिङफुल इन्फर्मेसनले चाहिँ तपाईँले एउटा कस्तो कुरा भन्दाखेरि जुनले चाहिँ एउटा केही चेन्जहरू चाहिँ थाहा पाउन सकियोस् क्या हामीले, त्यो चेन्जहरूले चाहिँ हामीले के गर्न सकियोस् त भन्दा एउटा सिचुएसनलाई चाहिँ मेजर गर्न सकियोस्, त्यो सिचुएसनलाई मेजर गरेर कुनै पनि देशको चाहिँ इकोनोमिक सिचुएसनलाई अपलिफ्ट गर्न सकियोस् क्या त्यहाँबाट। हो त्यस्तो कुराहरू चाहिँ हामीले स्ट्याटिस्टिक्समा हेर्नुपर्ने हुन्छ। अर्को कुरा के छ, अल स्ट्याटिस्टिक्स इज डाटा भनेर भन्छ, बट अल डाटा इज नट स्ट्याटिस्टिक्स भनेर भन्छ क्या। यसको मतलब के हो त भन्दाखेरि तपाईँले जुन जुन कुराहरू स्ट्याटिस्टिक्स युज गर्नुहुन्छ नि तपाईँले त्यसलाई डाटाकै फर्ममा लेख्न सक्नुहुन्छ होइन, तर सबै डाटाहरूलाई स्ट्याटिस्टिक्स भन्न मिल्दैन। तपाईँले 1 केजी भनेर लेख्नु हो, 1 केजी स्याउ छ भनेर लेख्नु हो भने के हुन्छ त, त्यो डाटा मात्रै भयो, त्यो स्ट्याटिस्टिक्स भएन। तर चाइनाबाट निर्यात हुने सबै स्याउ जति छ त्यसमा मैले 10 केजीमा 1 केजी स्याउ चाहिँ के हुन्छ त कुहिएको हुन्छ भनेर तपाईँले लिनु हो भने के हुन्छ, त्यो चाहिँ स्ट्याटिस्टिक्स हुन जान्छ। 1 केजी मात्रै लियो भने त्यो डाटा हुन्छ भने हामीले कुनै एउटा सर्टेन प्लेस सिचुएसन टाइमको कुरालाई चाहिँ लियौँ भने के हुन्छ, त्यो स्ट्याटिस्टिक्स हुन्छ। यहाँ सबैमा के छ त भन्दाखेरि एउटा कमन फ्याक्टर के छ त, तपाईँले कुनै कुरालाई स्ट्याटिस्टिक्स भन्नको लागि कुनै कुरा तपाईँले सपोजिसन गर्नुपर्छ क्या जहिले पनि। यसलाई चाहिँ के भन्छ, प्रिडिटर्मिनेसन भन्छ, प्रिडिटर्माइन भनेको पहिले नै तपाईँले सोचिसक्नुहुन्छ कि मलाई यो कुरा चाहिएको छ भनेर, यहाँबाट यो कुरा चाहिएको छ। तपाईँले पहिले नै सोच्नुहुन्छ कि सपोज निर्यात भएको स्याउमा 1 केजी स्याउ चाहिँ 10 केजीमा 1 केजी स्याउ कुहिएको हुन सक्ने कति हुनसक्छ भनेर त्यो हेर्नु चाहिँ स्ट्याटिस्टिक्स हो क्या। तपाईँले स्याउ आएपछि चाहिँ ला यसमा कति कुहिएको छ भनेर सोच्नु हुँदैन क्या, किनभने त्यसले तपाईँलाई घाटा नै घाटामै पार्छ क्या। अब हरेकचोटि आइसकेपछि मात्रै सोच्नु हो भने त त्यो त तपाईँको घाटाको कुरा हो, तर तपाईँले पहिले नै सोचेपछि तपाईँले पठाउने मान्छेलाई त सतर्क गर्न पाउनु हो नि त। यहाँ चाहिँ जहिले पनि यतिमा यति कुहिएको आउँदो रहेछ, यसपालि फेरि बढ्यो, अथवा यसपालि यस्तो भयो भनेर तपाईँले भनेपछि त्यो त तपाईँको फाइदाको कुरा भयो नि त। हो, स्ट्याटिस्टिक्स गर्दा जहिले पनि एउटा मोटिभ हुनुपर्छ डाटा कलेक्ट गर्नको लागि। हो त्यो मोटिभ अनुसार, मोटिभ केले आउँछ त, तपाईँले पहिले नै सोच्नुहुन्छ कि यसको लागि म कलेक्सन गरिरहेको छु भनेर। के चाहियो त, पहिले नै तपाईँले सोच्नु पर्यो कि म डाटा के को लागि कलेक्ट गरिरहेको छु, एउटा सर्टेन मोटिभ हुनु पर्यो, र तपाईँले डाटा कलेक्ट गरेपछि त्यहाँबाट एउटा सर्टेन कन्क्लुजन चाहिँ के हुनु पर्यो त, निक्लिनु पर्यो। स्ट्याटिस्टिक्स कन्क्लुजन लेस कहिले पनि हुनु हुँदैन, जहिले पनि उसले एउटा सर्टेन कन्क्लुजन चाहिँ दिइरहेको हुनुपर्छ। अब ओल्ड डिफिनेसन हेरौँ स्ट्याटिस्टिक्सको। स्ट्याटिस्टिक्सको ओल्ड डिफिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि, ल्याटिनमा यसलाई स्ट्याटस भनेर लेख्थ्यो, स्ट्याटिस्टिक्स भनेको स्ट्याटस भनेर लेख्थ्यो, इटालियनमा स्ट्याटिस्टा भन्थ्यो है। अब रमाइलो हुन्छ पढ्न, जे होस् के हो भनेर भन्दाखेरि यो एक्जाममा त आउँदैन, तर जे होस् के हो त, पुरानो तरिकाले कसरी डिफाइन गर्थ्यो त भन्ने कुरा जान्न पनि जे होस् रमाइलो हुन्छ है। स्ट्याटिस्टिक्स भनेको के, एउटा पोलिटिकल स्टेट भनेर जनाउँथे यो कुरा सबैले, देशको राजनीति कस्तो अवस्थामा छ त भनेर जनाउने चाहिँ के थियो त, स्ट्याटिस्टिक्सले त्यो कुरा जनाउँथ्यो। र त्यति बेला स्ट्याटिस्टिक्सलाई चाहिँ के हुन्थ्यो त, साइन्स अफ द स्टेट, कुनै पनि राज्यको चाहिँ साइन्स भनेर पनि विज्ञान, राज्यको विज्ञान भनौँ न यसलाई होइन, कुनै पनि राज्यको विज्ञान भनेर चाहिँ के हो त, स्ट्याटिस्टिक्स जनाउँथ्यो। अब त्यो बेलामा यो चाहिँ जस्ट इन्फर्मेसन रिगार्डिङ पपुलेसन र वेल्थ टु गभर्न द स्टेट, कुनै पनि ठाउँमा कुनै पनि देशमा कति जनसङ्ख्या थियो त्यो कुरा हेर्नको लागि, त्यसै गरी कुनै पनि राज्यमा कति वेल्थ छ त होइन, हो त्यो कुरा हेर्नको लागि चाहिँ के हुन्थ्यो त, स्ट्याटिस्टिक्सको युज हुन्थ्यो है। जस्ट फर लुकिङ द वेल्थ अफ द नेसन अर जस्ट काउन्टिङ पपुलेसन, त्यो कुराहरूको लागि मात्रै स्ट्याटिस्टिक्सको युज हुन्थ्यो। त्यहाँभन्दा उता चाहिँ स्ट्याटिस्टिक्सलाई केही पनि होइन भनेर मानिन्थ्यो होइन। अर्को भाषामा यसलाई चाहिँ साइन्स अफ
साइन्स अफ स्टेटक्राफ्ट, स्टेटक्राफ्ट अर साइन्स अफ किङ्स भनेर पनि भनिन्थ्यो स्ट्याटिस्टिक्सलाई चाहिँ, यसरी डिफाइन गरिन्थ्यो। तर प्रेजेन्ट नोसनमा के छ त भने स्ट्याटिस्टिक्सको नलेज चाहिँ एकदमै धेरै फिल्डहरूमा, धेरै फिल्डहरूमा युज हुन्छ। साइन्सको लागि त एकदम अभिन्न अङ्ग हो। अहिले जुन कोभिड 19 प्रकोप छ नि विश्वभरि, त्यो कोभिड 19 प्रकोप तपाईँले धेरैवटा ग्राफहरू हेर्नुहुन्छ नि, कोभिड 19 यसरी बढिरहेछ अथवा यो ठाउँमा यसरी घटिरहेछ, कुनै ठाउँमा बढिरहेछ, हो त्यो पनि के हो त, यो सबै स्ट्याटिस्टिक्सकै काम हो। डाटालाई कलेक्ट गर्ने, यसरी एउटा ग्राफिकल रिप्रेजेन्टेसन दिने काम पनि कसले गर्छ त भन्दा स्ट्याटिस्टिक्सले गरिरहेको छ। यो एउटा एकदमै ठुलो भास्ट फिल्ड बनेर निक्लेको छ। इन्जिनियरिङदेखि लिएर साइन्सदेखि लिएर हरेक ठाउँमा के छ त, स्ट्याटिस्टिक्सको युज भइरहेछ। तपाईँले नेपालभरिमा कस्तो घरहरू बनिरहेछ त, के सबै घरहरू भूकम्प प्रतिरोधात्मक घरहरू बनिरहेछन् त भनेर स्टडी गर्नु भने स्ट्याटिस्टिक्सकै युज गर्नुहुन्छ, होइन? त्यसै गरी नेपालको खोलानालाहरू सम्बन्धी स्टडी गरिराख्नु भएको छ। नेपालको खोलानालाहरूले पहिले जति बिजुली उत्पादन गर्थे, के अहिले पनि त्यति नै उत्पादन गर्न सक्छन् त भन्ने कुराहरू स्टडी गर्नु पऱ्यो। हो, यो सबै कुराहरूमा इन्जिनियरिङ साइन्सको कुराहरूमा तपाईँले साइन्समा के गर्नुहुन्छ, एक्सपेरिमेन्ट गर्नुहुन्छ। त्यो एक्सपेरिमेन्टबाट तपाईँलाई त मिनिङफुल रिजल्ट चाहिन्छ, होइन? हो, त सबै मिनिङफुल रिजल्ट निकाल्नको लागि पनि के छ त, स्ट्याटिस्टिक्सको युजहरू हुन्छ। सो अहिले चाहिँ स्ट्याटिस्टिक्सले सबै फिल्डहरूलाई के गर्छ त, कभर गरिरहेछ, होइन? अब स्ट्याटिस्टिक्सले के गर्छ त, युज टु कलेक्ट, एनालाइज एन्ड इन्टरप्रेट डाटा एन्ड देयर रिलेसनसिप्स। के गर्छ त, विभिन्न डाटाहरू कलेक्ट गर्ने र त्यसको रिलेसनसिपहरू क्रिएट गर्ने। सपोज मैले अघि के गरेँ, बिजुली उत्पादन गर्ने एक्जाम्पल दिएँ नि खोलाहरूबाट। के हुन्छ, सपोज मैले खोलाहरूमा कति पानी छ भनेर हेरेँ, होइन? त्यसै गरी मान्छेले इरिगेसन पर्पोजेसहरूको लागि कसरी कति पानीको युज गर्छन् भनेर हेरेँ। ग्लोबल वार्मिङले कसरी पानीको स्तरलाई असर गरिरहेछ भन्ने कुराहरू मैले स्टडी गरेँ। कति पानी छ इरिगेसनहरूमा, कति युज हुन्छ, ग्लोबल वार्मिङले कति असर गरिरहेछ, डिफोरेस्टेसनले कतिको असर गरिरहेछ भन्ने म कुनै एउटा सर्टेन पिरियड अफ टाइमदेखि त्यो डाटाहरू एनालाइज गर्दै आउँछु। सपोज कलेक्ट गरेँ, सुरुमा कलेक्ट गरेर के गर्छु म, त्यो डाटाहरूलाई एनालाइज गर्छु र इन्टरप्रेट गर्छु र एकअर्कासँग रिलेट गर्छु, होइन? रिलेट गरेर म हेर्छु, ठिक छ, डिफोरेस्टेसन अथवा इरिगेसन पर्पोजेसहरूले ग्लोबल वार्मिङले कति असर गरिरहेछ त। सपोज इरिगेसनले जति असर गर्यो, ग्लोबल वार्मिङले त्यति असर नगरेको होला, होइन? हो, यो रिलेसनहरू थाहा पाउन चाहिँ मैले के गर्छु त, स्ट्याटिस्टिक्सको के गर्छु, युज गर्छु, ठिक छ, स्ट्याटिस्टिक्सको युज गर्छु। अब अर्को के छ, प्रोसेसेस भास्ट एन्ड भेग डाटा टु डेराइभ इन्टु सम अन्डरस्ट्यान्डेबल एन्ड भ्यालिड एस्टिमेट्स, ठिक छ? यसले के भन्नु त, तपाईँसँग एकदमै धेरै हाई नम्बर अफ डेटाहरू छ, होइन? एकदमै धेरै हाई नम्बर अफ डेटाहरू छ र त्योबाट तपाईँले एउटा सर्टेन कन्क्लुजन निकाल्नु पर्नेछ भने स्ट्याटिस्टिक्सले के गर्छ त, तपाईँलाई मद्दत गर्छ। सपोज के गर्नु हो अरे, तपाईँले 7 बिलियन मान्छेहरू छन्, 7 बिलियन मान्छेहरूले सम एमाउन्ट अफ खाना खान्छन् नि। अब कसैले धेर खाला, कसैले थोर खाला, तपाईँले त्यहाँबाट एउटा के निकाल्नु पर्नेछ भने एभरेजमा चाहिँ कोही मान्छेलाई कति खाना दिनुपर्ने रहेछ भन्ने कुराहरू तपाईँले निकाल्नु पर्यो अरे, होइन? अथवा सबसे धेरै खाना खाने मान्छेहरू को छ र एउटा यस्तो नम्बर पनि चाहियो अरे हामीलाई, त्यो नम्बरमै खाना खाने मान्छेहरू चाहिँ को छन् अरे। सपोज कस्तो नम्बर छ भने, मसँग 3, 3, 10, 11, 12 नम्बर छ अरे, होइन? यो चाहिँ के हो त भन्दाखेरि, कुनै पनि, यो मैले एउटा देशको लिएँ अरे, कुनै पनि त्यो देशमा चाहिँ सपोज 5 जिल्ला छन् अरे, 5 जिल्लामा एउटा जिल्लामा मान्छेले 3 केजी खान्छन्, अर्कोमा 3 केजी खान्छन्, 10 केजी खान्छ अर्कोमा, अर्कोमा 11, अर्कोमा 12 केजी खाना खान्छन् अरे एभरेजमा। अब तपाईँले सबै यो ठाउँहरूमा एभरेजमा कति खाना खान्छन् भनेर निकाल्नुको, त्यो एउटा डेटा हो मेरो। त्यसै गरी सबै ठाउँमा चाहिँ सबसे धेरै अब कुन प्रचलित छ त भनेर, अब
यसले के जनाउँछ, कुन चाहिँ खानाहरू अथवा एभरेजमा कुन चाहिँ धेरै चल्छ त भन्ने कुराहरू तपाईँले मेजर गर्नुभयो अरे भन्ने कुराहरू हेर्न सकिन्छ। यसले चाहिँ स्ट्याटिस्टिक्स एउटा जेनेरेट गर्छ र एउटा भ्यालिड एस्टिमेट बनाउन सकिन्छ। सो यो ठाउँहरूमा सपोज भोकमारी लाग्यो अरे, भोकमारी लाग्यो भने मैले कति खाना पठाउँदा चाहिँ यो ठाउँको मान्छेहरूलाई युज हुन्छ अथवा पुग्छ भन्ने कुराहरू स्ट्याटिस्टिक्सबाट एभरेज गर्न सक्छु। अर्को कुरा भनेको वाइड रेन्ज अफ एप्लिकेसन्स फ्रम सोसियल साइन्स टु एडभान्स फिल्ड्स। सोसियल साइन्समा हाम्रो युज हुने भयो स्ट्याटिस्टिक्स भनेको, सपोज सेन्सर्सहरू गर्छौँ हामी होइन, विभिन्न तरिकाको अब सेन्सर्स नै त भयो, कुनै पनि मेथड भनेको सेन्सर्सै भयो। अब तपाईँले हाम्रो विकट गाउँहरूमा चाहिँ गर्ल्स एजुकेसन कस्तो छ त होइन, हेल्थ कन्डिसन कस्तो छ, त्यो सबै कुराहरू हेर्नको लागि के गर्नुहुन्छ स्ट्याटिस्टिक्स युज गर्नुहुन्छ। एडभान्स फिल्डको त हामी कुरा गरौँ हाले, फिजिक्सको एडभान्स फिल्डहरूमा, त्यसै गरी साइन्सको अरू फिल्डहरूमा, इन्जिनियरिङहरूमा युज भइरहेको हुन्छ। सोसियल साइन्स मेरो विचारमा सोसियल साइन्स सबसे कम्प्लेक्स हो होइन, मान्छेहरूको एकअर्का बिचको रिलेसन थाहा पाउन मलाई लाग्छ इज इक्वल्स टु आइन्स्टाइनले पनि मान्छेसँग चाहिँ कसरी डिल गर्ने भन्ने कुरा गाह्रो लाग्यो होला इज इक्वल्स टु एमसी स्क्वायर बनाउनु भन्दा पनि। सो सोसियल साइन्स पनि भन्दा पनि सोसियल साइन्स इज अ भेरी कम्प्लेक्स फिल्ड, भेरी एडभान्स फिल्ड। मान्छेहरूले जुन कुरा बनाए नि, मान्छेहरूले त कुरा बनाए तर मान्छेहरूले अहिलेसम्म एकअर्कालाई बुझ्न सकेका छैनन्। सो सोसियल साइन्स भनेको अरू फिल्डभन्दा पनि एकदमै धेरै एडभान्स छ, त्यही भएर यहाँ चाहिँ यो पोइन्टमा राखिएको हो। सो स्ट्याटलाई अप्रोच गर्ने धेरै तरिकाको मेथडहरू हामीले हेऱ्यौँ यहाँ होइन, कसरी हेर्न सकिन्छ त भन्दाखेरि प्रोसेस गर्ने, एनालाइज गर्ने, इन्टरप्रेट गर्ने, अब विभिन्न फ्याक्टर्सहरू ल्याएर जोड्ने त्यहाँनेरि। सो सबै फ्याक्टर्सहरूलाई हेरेर स्ट्याटिस्टिक्सको एउटा मोडल बनाउने त्यस्तो कुराहरू भनिरहेछ। सो जुन स्ट्याटिस्टियनहरू हुन्छन् होइन, तिनीहरूले चाहिँ स्ट्याटिस्टिक्सलाई दुई तरिकाले डिफाइन गर्न सकिन्छ भनेर भनेका छन्। पहिलो तरिका एउटा सिङ्गुलर डिफिनेसन हो र दोस्रो तरिका भनेको के हो त प्लुरल डिफिनेसन अफ स्ट्याटिस्टिक्स हो। ठिक छ, अब सिङ्गुलर डिफिनेसन हेरौँ। सिङ्गुलर डिफिनेसनले चाहिँ के भन्छ त, स्ट्याटिस्टिक्स मे बी डिफाइन्ड एज कलेक्सन, प्रेजेन्टेसन, एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ न्युमेरिकल डेटा भनेर भन्छ। स्ट्याटिस्टिक्सलाई कसरी डिफाइन गर त, सुरुमा डाटा कलेक्ट गरिन्छ होइन, कलेक्ट गरेर के गरिन्छ त प्रेजेन्ट गरिन्छ, त्यसलाई एनालाइज गरिन्छ र डाटालाई के गरिन्छ त आफ्नो तरिकाले इन्टरप्रेट गरिन्छ भनेर भनिन्छ। यो चाहिँ क्रक्सटन क्रोडेन भएछ, यहाँ क्रोडेन होइन काउडेन हो है, यो क्रक्सटन एन्ड काउडेन भन्ने स्ट्याटिस्टिसियनहरूले चाहिँ यो डिफाइन गरेको डिफिनेसन हो। र मोडर्न टाइम्समा सिङ्गुलर डिफिनेसन चाहिँ यही तरिकाले युज हुन्छ। के रहेछ त, कलेक्ट गर्ने, प्रेजेन्ट गर्ने, एनालाइज गर्ने, इन्टरप्रेट गर्ने। यो सिङ्गुलर डिफिनेसन भनेको चाहिँ के हो त भन्दा, स्ट्याटिस्टिक्स हाउ टु पर्फर्म स्ट्याटिस्टिक्स भन्ने कुरा डिफाइन गर्छ यसले। स्ट्याटिस्टिक्सलाई कसरी पर्फर्म गर्ने त, यो मैले केही कुरामा स्ट्याटिस्टिक्स घुसाउनु पर्यो भने मैले स्ट्याटिस्टिक्स कसरी घुसाउने त र त्यहाँबाट कन्क्लुजन कसरी निकाल्न सक्छु भन्ने कुराहरू मैले हेर्नुपर्ने हुन्छ। सो एकर्डिङ टु द सिङ्गुलर डिफिनेसन अफ स्ट्याटिस्टिक्स, कलेक्सन अफ डेटा गरिन्छ सुरुमा। अब डेटा कलेक्ट गर्ने भनेको कसरी कलेक्ट गरिन्छ त भन्दा, एउटा प्राइमरी तरिका छ, अर्को सेकेन्डरी तरिका छ। ठिक छ, प्राइमरी तरिकाबाट डिफिने कलेक्ट गर्नु भनेको, तपाईँ सपोज डाटा कलेक्ट गर्ने मान्छे हो भने तपाईँले आफैले नै गएर डाटाहरू कलेक्ट गर्नुहुन्छ। सपोज त्यसको लागि के गर्नुहुन्छ त, विभिन्न इन्टरभ्यूहरू लिनुहुन्छ होइन, अथवा क्वेसनेयरहरू तयार गर्नुहुन्छ। तपाईँले इमेल, इन्टरनेटको युज गरेर विभिन्न क्वेसनहरू हुन्छ नि, जुन यस अर नो क्वेसनहरू हो, त्यस्तो क्वेसनहरू पठाउनुहुन्छ भने त्यो भनेको चाहिँ प्राइमरी तरिका भयो डाटा कलेक्ट गर्ने। अर्को तरिका सेकेन्डरी तरिका। सेकेन्डरी तरिकाले के भन्छ त भन्दा, तपाईँले सपोज नेपालको सरकारले सेन्ससको डाटाहरू
प्रेजेन्ट गरिरहेको हुन्छ, सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्सहरूले डाटाहरू प्रेजेन्ट गरिरहेको हुन्छ, अनि त्यसै गरी विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरू, युएनहरूले, एसियन डेभलपमेन्ट ब्याङ्कहरूले, वर्ल्ड ब्याङ्कहरूले, अफ्रिकन डेभलपमेन्ट ब्याङ्कहरूले विभिन्न डाटाहरू चाहिँ प्रेजेन्ट गरिरहेको छ होइन। त्यो भनेको चाहिँ के हो त, सेकेन्डरी डाटा हो। र डाटा कलेक्ट गर्दाखेरि तपाईँहरूले के को लागि स्ट्याटिस्टिक्स युज गरिराख्नु भएको छ त भन्ने कुराहरूले तपाईँले त्यसरी डाटा कलेक्ट गर्नुभयो। तपाईँले सपोज रुरल एरियामा हेल्थ कन्डिसन कस्तो छ भनेर डाटा कलेक्ट गर्न खोजिराख्नु भएको छ, तर तपाईँले चाहिँ अर्बन एरियाको कलेक्ट गर्नु भने त्यो त काम दिएन नि होइन। सो कलेक्सन अफ डाटामा पनि तपाईँले ध्यान पुऱ्याउनु पर्ने हुन्छ, मैले कुन ठाउँबाट कलेक्ट गर्नुपर्ने हो, कसरी कलेक्ट गर्नुपर्ने हो, कस्तो सिचुएसनको डाटा मैले कलेक्ट गर्नुपर्ने हो, त्यो कुरामा तपाईँले ध्यान पुऱ्याउनु पर्यो। अर्को छ अर्गनाइजेसन अफ डाटा, डाटालाई त अर्गनाइज गर्नु पर्यो। अर्गनाइज गर्नु भनेको के हो त, इरर्स, इरेगुलारिटिज, इनएक्युरेसिज एन्ड इनकन्सिस्टेन्सिज आर करेक्टेड एन्ड इडिटेड एकर्डिङ टु स्टडी पर्पोज। अब डाटाहरूमा, विभिन्न डाटाहरूमा के हुनसक्छ, इरर्सहरू हुनसक्छ, इरेगुलारिटिजहरू हुनसक्छ होइन। इरेगुलारिटिज भनेको एउटा डाटा माथि हुनुपर्ने डाटा तल छ, तल हुनुपर्ने डाटा माथि छ, हो त्यस्तो भयो भने इरेगुलारिटिज भन्छ। इनएक्युरेसिज भनेको सपोज नेपालमा इन्फेन्ट मोर्टालिटी रेट 10 छ भनेर तपाईँले थाहा पाउनुभयो, तर युएनले के भनिरहेछ, होइन 10 होइन 15 छ भनेर भनिरहेछ, भने त्यो त के भयो त, इनएक्युरेसी भयो नि, त्यहाँनिर त केही मिलिरहेको छैन होइन। इनएक्युरेसी र इनकन्सिस्टेन्सी त दुइटै कुरा जोडेर आउँछ। इनएक्युरेसी भनेको कस्तो भयो त, डाटा मिलिरहेको छैन, तपाईँले आज मेजर गर्नुभयो एउटा, भोलि मेजर गर्दा डाटा मिलिरहेको छैन। इनकन्सिस्टेन्ट भनेको चाहिँ के हो त, तपाईँले युएनको कम्पेयर गर्नुभयो, युएन र तपाईँको डाटा कम्पेयर गर्दा मिलिरहेको छैन, इनकन्सिस्टेन्ट भयो हो। यो कुरालाई चाहिँ के गर्नु पर्यो त, करेक्ट गर्नु पर्यो र इडिट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो आफ्नो स्टडी पर्पज अनुसार। अर्को छ प्रेजेन्टेसन। प्रेजेन्टेसन भनेको चाहिँ के हो त, डाटालाई एउटा प्रेजेन्ट गर्ने तरिका, कसरी प्रेजेन्ट गर्दा चाहिँ मान्छेहरूले बुझ्छन् होला त भन्दा, रोजको फर्ममा, कलम्सको फर्ममा, टेबल्सको फर्ममा, डायग्राम्सको फर्ममा, विभिन्न अब ग्राफ्सको फर्ममा, चार्ट्सहरूको फर्ममा रिप्रेजेन्ट गर्यो भने के हुन्छ त भन्दा, डाटालाई भिजुअलाइज गर्न सजिलो हुन्छ, डाटाहरू बुझ्न सजिलो हुन्छ, के भन्न खोजिरहेछ भन्ने कुराहरू चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। सो प्रेजेन्टेसनमा चाहिँ डाटालाई कसरी अगाडि राख्ने भन्ने कुरा, यहाँ के छ त, इजी भिजुअलाइजेसन, हामीले चाहिँ इजी तरिकाले के गर्न सक्छौँ, दिमागमा त्यसको पिक्चर बनाउन सक्छौँ, ठिक छ। त्यो चाहिँ भनेको के भयो त, हाम्रो प्रेजेन्टेसन भयो होइन। अब अर्को तरिका भनेको हाम्रो के छ त, अब प्रेजेन्ट गरिसकेपछि हामीले के गर्नु पर्यो, डाटालाई एनालाइज गर्न सक्नु पर्यो होइन। अब डाटाको एनालाइसिस भनेको त्यहाँबाट तपाईँले सेन्ट्रल टेन्डेन्सी भेट्न खोज्नुहुन्छ। सेन्ट्रल टेन्डेन्सी भनेको के हो त, मिन, मिन मिडियन मोडहरू हुन्छ नि, मिन मिडियन मोडहरू, तपाईँले यस्तो कुरा भेट्नु भनेको चाहिँ के हो त, सेन्ट्रल टेन्डेन्सी मेजर गर्नुलाई के भन्छ त, अब एनालाइज गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले कति डाटा डिस्पर्स भइरहेछ, कति रिग्रेस भइरहेछ होइन, कति नजिकै छ, कति टाढा छन् डाटाहरू भन्ने कुराहरू तपाईँले मेजर गर्नु भनेको एनालाइसिस गर्नु। डाटा एनालाइसिस गरेपछि तपाईँले सर्टेन कन्क्लुजनहरू के गर्न सक्नुहुन्छ, डेराइभ गर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ के हुन्छ त, विभिन्न मेथडहरू छन् स्ट्याटिस्टिक्समा, त्यो पछिको च्याप्टरमा हामी पढ्छौँ। मिन मिडियन मोडहरू युज गर्न सक्नुहुन्छ, रिग्रेसन गर्न सक्नुहुन्छ, हो त्यो कुराहरू गर्न, इन्टरपोलेट गर्न सक्नुहुन्छ विभिन्न कन्क्लुजनहरू पाएपछि। अर्को कुरा के छ त, इन्टरप्रिटेसन अफ डाटा, इन्टरप्रिटेसन अफ डाटा, ठिक छ। इन्टरप्रिट गर्नु भनेको तपाईँले अब कलेक्ट गर्नुभयो, कलेक्ट गरेर अर्गनाइज गर्नुभयो, अर्गनाइज गरेर के गर्नुभयो, प्रेजेन्ट गर्नुभयो, एनालाइज गर्नुभयो, त्यसपछि तपाईँले किन यो डाटा कलेक्ट गर्नुभयो, यसको तपाईँले जुन एउटा हामीले अगाडि कुरा गरेका थियौँ नि, प्री डिटर्माइन्ड नोसन हुन्छ हाम्रो एउटा, मैले डाटा के को लागि कलेक्ट गरिरहेको छु त भन्ने कुरा हो होइन। तपाईँले के गर्नुभयो त, सपोज तपाईँले नेपालभरिको घडी विक्रेताहरू हेर्नुभयो, घडी विक्रेताहरूमा तपाईँले एउटा के नोसन बनाउनु भएको थियो भने, नेपालमा चाहिँ क्यासियोको घडी
सबसे धेरै बिक्री हुन्छ भनेर तपाईँले एउटा प्री डिटरमाइन्ड नोसन बनाउनु भएको थियो। तपाईँले सबै कुराहरू हेर्नुभयो, तपाईँले डाटाहरू कलेक्ट गर्नुभयो, घडीहरू सबै प्रकारको घडीहरूको डाटा कलेक्ट गर्नुभयो, त्यसलाई अर्गनाइज गर्नुभयो, त्यसलाई प्रेजेन्ट गर्नुभयो, त्यसलाई एनालाइज गर्नुभयो। एनालाइज गरेपछि के थाहा पायो त तपाईँले, क्यासियोको घडी के सबसे धेरै बिक्री हुन्छ होला त भन्ने कन्क्लुजन तपाईँ रिच गर्नुहुन्छ होइन। सो यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, सिङ्गुलर डिफिनेसन भनेको चाहिँ यसरी यहाँनेरि आउँछ। तपाईँले डाटा कलेक्ट गर्ने, त्यसपछि त्यसलाई एनालाइज गर्ने, त्यसपछि त्यसलाई प्रेजेन्ट गर्ने, सरी, डाटा कलेक्ट गर्ने, अर्गनाइज गर्ने, प्रेजेन्ट गर्ने, एनालाइज गर्ने र त्यसलाई चाहिँ के भन्दा इन्टरप्रिटेसन गर्ने भन्ने कुरा भनेको चाहिँ सिङ्गुलर डेफिनेसनमा पर्छ। सिङ्गुलर डेफिनेसनले के भन्छ त, तपाईँले कुनै पनि स्ट्याटिस्टिक्सको प्रोसेस चाहिँ कसरी तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, तपाईँलाई स्ट्याटिस्टिक्स कुनै सिचुएसनमा स्ट्याटिस्टिक्स युज गर्न चाहनुहुन्छ भने त्यो स्ट्याटिस्टिक्स कसरी युज गर्न चाहनु सक्नुहुन्छ भन्ने कुरा चाहिँ सिङ्गुलर सेन्स अथवा सिङ्गुलर डिफिनेसनले चाहिँ बुझाउने काम गर्छ। अब अर्को डिफिनेसन भनेको हाम्रो प्लुरल डिफिनेसन छ। प्लुरलले चाहिँ के दिन्छ त भन्दा, जस्तै हामीले सिङ्गुलरमा के भन्यौँ, स्ट्याटिस्टिक्सको मेथोड के हो भनेर भन्यौँ, प्लुरलले चाहिँ के भन्छ त, हामीले स्ट्याटिस्टिक्स गर्दाखेरि के कुराहरू कन्सिडर गर्नुपर्छ त। सो यसले के भन्यो, कभर्स वाइडर एस्पेक्ट्स एन्ड डिफाइन्स स्ट्याटिस्टिक्स इन वाइडर एस्पेक्ट्स। भन्नुको मतलब, तपाईँले स्ट्याटिस्टिक्स गर्न चाहनुहुन्छ होइन, तपाईँले डाटा कलेक्ट गर्न चाहनुहुन्छ, डाटाले इन्टरप्रेट गर्न चाहनुहुन्छ आफ्नो तरिकाले, भने यसको लागि मैले के कन्सिडर गर्नुपर्ने हुन्छ त होइन। सिधै मैले डाटा कलेक्ट मात्रै त गरेर भएन होइन। सो यसको लागि त मैले धेरै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो जुन ट्याङ्करमा खानेपानीहरू आउँछ, त्यो खानेपानी कतिको शुद्ध छ त भनेर मैले हेर्नुपर्ने छ भने, मैले त त्यो कहाँबाट कुन सोर्सबाट आउँछ होइन, त्यहाँनिर कस्तो प्रकारको केमिकल युज गरिएको छ, जुनले ट्रान्सपोर्ट गर्छ त्यसको सिचुएसन कन्डिसन कस्तो छ भन्ने कुराहरू, तिनीहरूले युज गर्ने पाइपहरू कस्तो छ, हो त सबै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ नि। हो, प्लुरल डिफिनेसनले चाहिँ के कुरा कन्सिडर गर्नुपर्छ स्ट्याटिस्टिक्स डेभलप गर्दाखेरि, हो त्यो कुराहरू हेर्छ। एउटा होरेस सेक्रिस्ट भन्ने मान्छे, होरेस सेक्रिस्ट, तिनी चाहिँ अब सायद 19th सेन्चुरीतिर जन्मेको एउटा स्ट्याटिसियन हुन्, स्ट्याटिस्टिसियन। तिनले चाहिँ एउटा डिफिनेसन दिएको छ जुन चाहिँ युज हुन्छ, स्ट्याटिस्टिक्स बिन एग्रिगेट अफ के हो त, फ्याक्ट्सहरूको एग्रिगेट हो, एग्रिगेट अफ फ्याक्ट्स एफेक्टेड टु अ मार्क्ड के हो त, एफेक्टेड टु अ मार्क्ड एक्सटेन्ट, कुनै पनि मार्क एक्सटेन्टसम्म एफेक्ट गर्छ, बाई मल्टिप्लिसिटी अफ केसेस न्युमेरिकल्ली एक्सप्रेस्ड, इन्युमेरेटेड अर एस्टिमेटेड टु रिजनेबल स्ट्यान्डर्ड अफ एक्युरेसी। यसले के भन्नु त, स्ट्याटिस्टिक्स भनेको फ्याक्ट्सहरूको एउटा डल्लो हो अथवा फ्याक्ट्सहरूको एउटा भाँडो हो। एग्रिगेट अफ फ्याक्ट्स भनेको फ्याक्ट्सहरूको एउटा भाँडो हो, जसलाई चाहिँ केही हदसम्म सबै विभिन्न केसहरू, अघि हामीले खानेपानी जुन ट्याङ्करहरूको कुरा गऱ्यौँ नि, केही हदसम्म विभिन्न कुराहरूले के गर्छ त अफेक्ट गरिरहेको हुन्छ, र त्यसलाई चाहिँ नम्बरको फर्ममा एक्सप्रेस गरिन्छ, र कुनै एउटा एक्युरेसी एक्युरेट लेभलसम्म एक्सप्रेस गरिन्छ होइन। अब तपाईँले डाटा कलेक्ट गर्नुहुन्छ र तपाईँले एउटा प्री डिटर्माइन्ड नोसन हुन्छ के किन कलेक्ट गरिरहेको छु भनेर, र तपाईँको एउटा प्री डिटर्माइन्ड नोसन प्रुभ गर्नको लागि चाहिँ एउटा रिजनेबल डिग्री अफ एक्युरेसी चाहिन्छ। सो स्ट्याटिस्टिक्स भनेको चाहिँ के रहेछ त भन्दा, एउटा नम्बरहरूको एउटा कलेक्सन रहेछ जसलाई चाहिँ विभिन्न केसहरूले अफेक्ट गर्छ, त्यसलाई हामी नम्बरको फर्ममा लेख्छौँ, र जुन नम्बरहरू निक्लिन्छ त्यो चाहिँ एउटा रिजनेबल स्ट्यान्डर्ड अफ एक्युरेसी हुनुपर्छ भन्ने कुरा चाहिँ के हो त, स्ट्याटिस्टिक्स हो। सो यहाँबाट के बुझिन्छ, प्लुरल डिफिनेसनलाई केले अफेक्ट गर्छ, स्ट्याटिस्टिक्स भनेको एग्रिगेट अफ फ्याक्ट्स हो। एग्रिगेट्स अफ फ्याक्ट्स भनेको के हो त, कुनै पनि एउटा सिङ्गल कुराले मात्रै अफेक्ट गरेर हुँदैन, यहाँ चाहिँ धेरै कुराहरू हुन्छन्, धेरै कुराहरूले के गर्छ त स्ट्याटिस्टिक्सलाई अथवा कुनै सिचुएसनलाई अफेक्ट गरेर हुन्छ भन्ने कुरा हो। एउटा सिम्पल एक्जाम्पल के लिन सकिन्छ भने, सपोज तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, बाटोमा हिँड्दा हिँड्दै के भयो त, तपाईँ चिप्लेर लड्नु भयो,
तपाईँ चिप्लेर लड्दाखेरि तपाईँले सोच्नु होला बाटो त चिप्लो रहेछ त्यसैले म लडेँ भनेर सोच्नुभयो होला। त ठिक छ, तपाईँको कन्क्लुजन ठिक हो, बाटो चिप्लो भएर तपाईँ लड्नुभयो होइन, तर त्यहाँनेरिको तपाईँले के हेर्नु पर्यो त अरू कुरा हेर्नु पर्यो। बाटो किन चिप्लो भयो कि त त्यहाँनेरि केराको बोक्रा हुनसक्छ, कसैले तेलहरू पोखाउन सकेका हुनसक्छ, र अरू कुराहरू के हुनसक्छ, तपाईँले नहेरी हिँड्न सकेका हुनसक्छ, तपाईँले अब के सोचिराख्नु भएको हुनसक्छ। हो त्यो भनेको चाहिँ के हो त, एग्रिगेट अफ फ्याक्ट्सहरू हो, कुनै एउटा कुराले मात्रै तपाईँको स्ट्याटिस्टिक्सले अफेक्ट गरिरहेको छ होइन, धेरै कुराहरूले चाहिँ के गर्छ त एफेक्ट गरिरहेको छ। एग्रिगेट भनेको के हो, एकै ठाउँमा समायोजन गर्नु, एकै ठाउँमा राख्नुलाई चाहिँ के भन्छ, एग्रिगेट भनेर भन्छ। स्ट्याटिस्टिक्स आर न्युमेरिकल्ली एक्सप्रेस। अघिल्लो च्याप्टरमा हामीले क्वान्टिटेटिभ एनालाइसिस भनेर पढ्यौँ। क्वान्टिटेटिभ एनालाइसिस गरेपछि के हुन्छ त, हाम्रो डाटा चाहिँ प्रिसाइज हुन्छ भन्ने कुरा हो। स्ट्याटिस्टिक्स भनेको चाहिँ न्युमेरिकल्ली एक्सप्रेस्ड हुन्छ, नम्बर्सको फर्ममा एक्सप्रेस्ड हुन्छ। हो यो नम्बरको फर्ममा एक्सप्रेस गर्नु चाहिँ यसको एउटा इम्पोर्टेन्ट प्रपर्टी हो। ठिक छ, नम्बरको फर्ममा लेख एक्सप्रेस गरे चाहिँ के भयो त, एउटा क्वान्टिटेटिभ एनालाइसिस हुन पायो, ना कि क्वालिटेटिभ। क्वान्टिटेटिभ एनालाइसिस भएपछि एउटा सर्टेन एक्युरेसी त हुन्छ यसको। सो के भयो त, स्ट्याटिस्टिक्स आर न्युमेरिकल्ली एक्सप्रेस। अर्को कुरा, मल्टिप्लिसिटी अफ केसेस। मैले भने जस्तै अघि तपाईँ कहीँ चिप्लिनुको बाटो भने धेरै केस हुन्छ, जस्तै त्यसै गरी तपाईँको तपाईँले एउटा बाली हाल्नुभयो, त्यो बाली हाल्दाखेरि तपाईँको प्रोडक्सन कम भयो भने त्यसमा धेरै कुरा, जस्तै कति तपाईँले मलजल युज गर्नुभयो, कस्तो टेक्नोलोजी युज गर्नुभयो, कस्तो दाना युज गर्नुभयो त्यो फलाउनुको लागि, ती कुराहरूले एफेक्ट गरिरहेको हुन्छ होइन। र स्ट्याटिस्टिक्स आर कलेक्टेड इन अ सिस्टमेटिक म्यानर। सिस्टमेटिक म्यानर भनेपछि तपाईँले डाटाहरू जुन कलेक्ट गर्नुहुन्छ नि, त्यो डाटालाई तपाईँले हेफाजार्ड तरिकाले त कलेक्ट गर्नु हुँदैन होइन, हेफाजार्ड कन्क्लुजन निकाल्नु हुँदैन। तपाईँले यदि हेफाजार्ड कन्क्लुजन निकाल्नु छैन भने के हुन्छ त भने, तपाईँले एउटा सिस्टमेटिक तरिकाले के गर्नुपर्ने हुन्छ, डाटाहरू कलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ के लेखेको छ त, कलेक्टेड एकर्डिङ टु प्री डिटर्माइन्ड प्लान एन्ड पर्पज अफ स्टडी। तपाईँले यो स्ट्याटिस्टिक्स किन गरिराख्नु भएको छ त, त्यो कुरा त तपाईँलाई पहिले थाहा हुन्छ, र त्यो अनुसार तपाईँले डाटाहरू कलेक्ट गर्दै जानुहुन्छ होइन। जुन डाटाहरू कलेक्ट गर्नुहुन्छ त्यो तपाईँको एउटा प्री डिटर्माइन्ड नोसन हुन्छ, त्यो प्री डिटर्माइन्ड नोसन अनुसार चाहिँ तपाईँले डाटा कलेक्ट गर्नुहुन्छ र एउटा सर्टेन कन्क्लुजन निकाल्नुहुन्छ। र त्यो डाटामा कलेक्ट गर्नको लागि तपाईँले एउटा सिस्टमेटिक वे चाहिँ फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँले सिस्टमेटिक वे फलो गर्नु भएन, जस्तो पायो त्यस्तै डाटा कलेक्ट गर्नु भएन, त तपाईँको स्ट्याटिस्टिक्सले राम्रो कन्क्लुजन त कहिले पनि दिँदैन, इनएक्युरेसी एकदमै धेरै आउँछ। स्ट्याटिस्टिक्स आर कलेक्टेड फर प्री डिटर्माइन्ड पर्पज भनेर भनेको छ। एउटा कुनै प्री डिटर्माइन्ड पर्पज हुन्छ तपाईँको, त्यो प्री डिटर्माइन्ड पर्पजको लागि चाहिँ के हुन्छ त, तपाईँले स्ट्याटिस्टिक्स अप्लाई गर्नुहुन्छ। ठिक छ, अर्को छ कम्पेरेबल। तपाईँले पहिलो वर्ष के मेजर गर्नुभयो त भन्दा, धान कति फलो त यो बाली भनेर मेजर गर्नु। अर्को वर्ष पनि के हो त कम्पेयर गर मेजर गर्नुभयो, मेजर गर्नुभयो भने चाहिँ तपाईँले हरेक साल मेजर गर्न सक्नुभयो। एकै प्रकारको स्ट्याटिस्टिक्स छ भने त्यो त एकअर्कासँग मेजर गर्न सकिन्छ। सो स्ट्याटिस्टिक्सले चाहिँ हामीले के गर्छ त, कम्पेयर गर्न इनेबल गराउँछ, नभए कम्पेयर गर्न सकिँदैन थियो। नम्बर भएपछि त प्रिसाइज भयो नि त, मेजरमेन्ट एक्युरेट भयो नि त, हामीले कति मेजर गर्न सक्छौँ भनेर। अर्को भनेको के छ, रिजनेबल स्ट्यान्डर्ड अफ एक्युरेसी भनेर छ। रिजनेबल स्ट्यान्डर्ड अफ एक्युरेसी भनेको के हो त भन्दा, तपाईँको डाटा कति हदसम्म चाहिँ एक्युरेट छ त, एक्युरेट छ भनेर मेजरमेन्ट गर्नको लागि हामीसँग अब विभिन्न मेथडहरू हामीले एप्लाई गर्छौँ। त्यो भनेको चाहिँ अब सपोज हामीले अरूतिरबाट डाटा कलेक्ट गरिरहेछौँ अरे होइन, र त्यो डाटासँग हामी कम्पेयर गर्न सक्छौँ, हाम्रो डाटा कतिमा चाहिँ डेभिएट भइरहेछ त, ठिक छ, कति डेभिएट भइरहेछ, कति नजिक छ भन्ने कुराहरू हामीले हेऱ्यौँ भने त हाम्रो डाटाहरू कतिको नजिक छन् भन्ने कुरा त हामी थाहा पाउँछौँ नि। हो त्यो भएर चाहिँ हामीले के गर्नुपर्छ, एउटा रिजनेबल स्ट्यान्डर्ड अफ एक्युरेसीसम्म मेजर गर्नको लागि चाहिँ स्ट्याटिस्टिक्स एकदमै धेरै युज हुन्छ। अब स्ट्याटिस्टिक्सको इम्पोर्टेन्सहरू कहाँ कहाँ छ, अब यो क्वेसनहरू चाहिँ जो एक्जाममा एकदमै धेरै सोधिरहेको हुन्छ है, इम्पोर्टेन्स अफ स्ट्याटिस्टिक्स भनेको के हो। जस्तै पहिलो कुरा भनेको प्लानिङ गर्नको लागि युज हुन्छ। प्लानिङ भनेको के हो त, तपाईँले केही नयाँ अर्गनाइजेसन खोल्दै हुनुहुन्छ अरे, ठिक छ,
अथवा गभर्मेन्टलाई चाहिँ म नयाँ इन्डस्ट्री खोल्दैछु, त्यसले चाहिँ मेरो कति जनतालाई हेल्प गर्छ त भन्ने कुरा सोचिरहेछ अरे। अथवा एउटा इन्डिभिजुअलले म किराना पसल खोल्दैछु, यो किराना पसल चाहिँ यो ठाउँमा कसरी कतिको लेभलमा चल्ला त भन्ने कुराहरू सोच्नु भनेको के हो त प्लानिङ गर्नु हो। प्लानिङमा के भयो त तपाईँहरूले जब स्ट्याटिस्टिक्सको युज गर्नुहुन्छ तपाईँले के थाहा हुन्छ त अर्गनाइजेसनलाई थाहा हुन्छ कि ए मैले यो ठाउँमा खोलेँ भने मलाई यति फाइदा होला, मलाई यति घाटा होला भन्ने कुरा थाहा हुन्छ। गभर्मेन्टलाई के थाहा हुन्छ मैले यो इन्डस्ट्री बनाएँ भने म यति निर्यात गर्न सक्छु, मेरो आयात दर यति दरले घट्छ भन्ने कुरा थाहा हुन्छ, मेरो यतिजना यति जनताले चाहिँ काम पाउँछन् भन्ने कुराहरू थाहा हुन्छ। त्यसै गरी इन्डिभिजुअलले जुन किराना पसल खोलिरहेछ उसलाई थाहा हुन्छ कि मैले यो ठाउँमा खोलेँ भने मेरो कम्पिटिसन यति छ होइन, र यो कम्पिटिसनमा म यसरी बाहिर निक्लिन सक्छु, मैले यति सामान बेच्न सक्छु, मलाई यति घाटा लाग्न सक्छ यो वर्ष भन्ने कुराहरू चाहिँ स्ट्याटिस्टिक्सले दिन सक्छ। त्यसै गरी बिजनेस एन्ड म्यानेजमेन्टमा, बिजनेसमा त चाहिहाल्यो होइन, बिजनेसमा के हुन्छ कम्पिटिसन हुन्छ होइन, त्यो कम्पिटिसनमा त हामी भिड्न सक्नु पऱ्यो। कम्पिटिसनमा भिड्नको लागि त हामीले त डाटाहरू चाहियो नि, अर्को कम्पनीले कति पर्सेन्ट कमाइरहेछ त मभन्दा ज्यादा, कति प्रफिट पाइरहेछ त, अथवा कुनै कम्पनी यति लसमा गइरहेछ, मेरै कम्पनी यति लसमा गइरहेछ, यति प्रफिटमा गइरहेछ, यो रेटमा अगाडि बढिरहेछ, 10 वर्ष अगाडि यस्तो थियो, 11 वर्षपछि यस्तो हुन्छ भनेर हेर्नको लागि त के छ त मलाई स्ट्याटिस्टिक्स त चाहिन्छ, मलाई डाटा त चाहिन्छ, 10 वर्ष अगाडिको डाटा चाहिन्छ। त्यसै गरी म्यानेजमेन्ट गर्नको लागि सपोज मेरो कम्पनीमा 20 जना इम्प्लोइहरू छन्, 20 जना इम्प्लोइहरू सपोज अब कसैले 5 वर्ष अगाडिदेखि, कसैले 6 वर्ष अगाडि, कसैले 5 महिना अगाडिदेखि काम गर्न सुरु गरेका छन्। अब 5 वर्ष अगाडिदेखि काम गरेको मान्छेहरूको काम कत्तिको फ्रुटफुल छ त, सपोज पहिलो वर्ष जति काम गर्थ्यो जति राम्रो गर्थ्यो, दोस्रो वर्ष त्यति गरेन, तेस्रो वर्ष यस्तो गर्यो, चौथो वर्ष राम्रो गर्यो, पाँचौँ वर्ष अलिक नराम्रो गर्यो, त्यो सबै हेर्नको लागि त मलाई के चाहिन्छ स्ट्याटिस्टिक्स चाहिन्छ, ताकि मैले एउटा सर्टेन कन्क्लुजन निकाल्नु सकौँ र त्यो कन्क्लुजनबाट त्यो इम्प्लोइ चाहिँ मेरो कम्पनीको लागि ठिक छ कि छैन, किनभने कम्पनी त फाइदामा जान खोज्छ नि जहिले, बेफाइदाको काम त गर्न खोज्दैन हो। त्यसको लागि चाहिँ के भयो त म्यानेजमेन्ट र बिजनेस बोथको लागि स्ट्याटिस्टिक्स इम्पोर्टेन्ट भयो। अर्को कुरा इकोनोमिक्सको लागि, इकोनोमिक्समा अघि हामीले पढ्यौँ विभिन्न मोडल्सहरू बनाउनु पर्ने हुन्छ, इकोनोमीको के त मोडल्सहरू बनाउनु पर्ने हुन्छ, इक्विलिब्रियमको बारे स्टडी गर्नुपर्ने हुन्छ होइन, विभिन्न थ्योरिजहरूको बारे चाहिँ पढ्नुपर्ने हुन्छ। सो यो कुराहरू पढ्नको लागि इकोनोमिक्समा यो कुराहरूलाई एउटा ग्राउन्ड दिनको लागि, जग बसाउनको लागि, ताकि यहाँबाट निक्लिने कन्क्लुजनहरू सही होस् भन्ने कुरा निकाल्नको लागि के चाहिन्छ त स्ट्याटिस्टिक्स चाहिन्छ। प्योर साइन्सको हामीले कुरा गर्यौँ, प्योर साइन्समा कहाँनिर चाहिन्छ तपाईँले कुनै एक्सपेरिमेन्ट्सहरू गर्नुहुन्छ, एक्सपेरिमेन्ट त तपाईँले एक दुईचोटि होइन लाखौँचोटि पनि गर्न सक्नुहुन्छ। हो यो लाखौँचोटि गर्दाखेरि मेरो एक्सपेरिमेन्ट मैले एउटा सर्टेन सोचिरहेको हुन्छु, कन्क्लुजन मेरो यो हुनु पर्ला भनेर सोचिरहेको हुन्छु, र हो त कन्क्लुजन पुर्याउनको लागि त के हो त स्ट्याटिस्टिक्सले मेजर गर्नुपर्ने हुन्छ होइन। सो स्ट्याटिस्टिक्स चाहिँ प्योर साइन्सहरूमा पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। अर्को कुरा सोसियल साइन्स, सोसियल साइन्सभित्र के पर्छ त सोसियोलोजी होइन, साइकोलोजी, त्यसै गरी पोलिटिक्स, पोलिटिक्स हिस्ट्री, यो सबै कुरा परिरह हुन्छ ठिक छ। सोसियोलोजी साइकोलोजी पोलिटिक्स हिस्ट्रीहरू कुरा परिरह हुन्छ। अब साइकोलोजीहरूको बारे स्टडी गर्नुपर्छ, सपोज नेपालको कतिजना मान्छे चाहिँ 10 वर्ष अगाडिदेखि यहाँ अहिलेसम्म डिप्रेसनमा छिरे त, मान्छे कति खुसी छन् भन्ने कुराहरू, त्यो त क्वालिटेटिभ कुराहरू भयो। तर मैले के गर्न सकेँ कति मान्छेले चाहिँ डिप्रेसनको दबाई खाइरहेछन् भन्ने कुरा मैले हेरेँ भने, मैले त एक तरिकाले मान्छे कति खुसी छन् त नेपालमा 10 वर्ष अगाडि कति खुसी थिए, त्यसपछि कति खुसी छन् भन्ने कुरा त एउटा क्वालिटी क्वान्टिटेटिभ तरिकाले हेर्न सकेँ नि। त्यसै गरी क्रिमिनोलोजीको कुराहरू पनि हेरिन्छ, नेपालमा कति क्रिमिनल्स बढिरहेछन्। पोलिटिक्सको कुरा हेर्न सकियो, 10 वर्ष अगाडिदेखि अहिलेसम्म नेपालको पोलिटिक्सले कस्तो सिफ्ट गरिरहेछ र अब कस्तो सिफ्ट गर्नेवाला छ, त्यस्तो कुराहरू पनि मैले हेर्न सकेँ होइन। सो सोसियल साइन्समा पनि धेरै इम्पोर्टेन्ट छ। अर्को कुरा म्याथमेटिक्समा इम्पोर्टेन्ट हुने भयो,
त्यसमा भने अप्लाइड म्याथमेटिक्स. अप्लाइड म्याथमेटिक्स भनेपछि कहाँ पुग्यो त, इन्जिनियरिङमा पुग्यो होइन, इन्जिनियरिङहरूको कुराहरूमा पुग्छ. प्योर साइन्समा पनि अप्लाइड म्याथमेटिक्स युज भइरहेको हुन्छ एक्सपेरिमेन्ट्सहरू गर्ने कुरामा. सो म्याथमेटिक्सको फाइन्डिङ्सहरू पनि प्रुभ गर्नको लागि के चाहियो त, स्ट्याटिस्टिक्स युज गर्यो. अर्को कुरा स्टेटको कुरा, कुनै देशको कुरा, कुनै ठाउँको कुरा. स्टेटमा त यो सबै कुरा जोडिन्छ, सोसियल साइन्स, इकोनोमिक्स, प्लानिङ, बिजनेस एन्ड म्यानेजमेन्ट, यो सब कुरा जोडिने भएको कारण स्टेटमा हामीले स्ट्याटिस्टिक्स युज गरेनौँ भने के हुन्छ त भन्दा, हाम्रो स्टेट कुन स्थितिमा कता पुगिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, थाहा पाउन सक्दैनौँ. त्यो भएर के हुन्छ, स्टेटहरूमा स्ट्याटिस्टिक्स युज हुन्छ. अब एउटा लास्ट टपिक हाम्रो के छ त, लिमिटेसन अफ स्ट्याटिस्टिक्स छ. हामीले यति धेरै कुराहरू हेऱ्यौँ, स्ट्याटिस्टिक्सबाट यति धेरै कुराहरू गर्न सकिने रहेछ, तर सायद केही अरू कुराहरू पनि होला नि जुन चाहिँ स्ट्याटिस्टिक्सबाट गर्न सकिँदैनन्, केही कुराहरू स्ट्याटिस्टिक्सबाट थाहा हुन सक्दैन. त्यसलाई चाहिँ के भयो त, लिमिटेसन्स अफ स्ट्याटिस्टिक्स भयो. पहिलो लिमिटेसन के छ, डज नट स्टडी के छ त, इन्डिभिजुअल्स भनेर छ. नो सिङ्गल डेटम स्टडी बट ओन्ली स्टडी अफ द मासेस. डेटम भनेपछि सायद यो डेटाको सिङ्गुलर फर्म हो होइन, डेटम भनेको डेटाको सिङ्गुलर फर्म हो. सो हामीले स्ट्याटिस्टिक्स युज गरेर चाहिँ एउटा सिङ्गल इन्डिभिजुअलको निड्स के हो, नेसेसिटी के हो, त्यो कुराहरू चाहिँ हामी मेजर गर्न सक्दैनौँ. स्ट्याटिस्टिक्सले चाहिँ जहिले पनि के हुन्छ त, मासको स्टडी गरेर हुन्छ. कुनै एउटा मान्छेको हाइट कति छ, वेट कति छ, होइन ऊ कति दौडिन्छ, उसले कति पैसा कमाउँछ भन्ने कुराहरू इम्पोर्टेन्ट छैन, तर मासको कुराहरू, मासमा हाइट कति छ, मासमा वेट कति छ, होइन कुनै मासमा हेरेर हामीले त्यो मासमा एभरेज इन्कम कति छ, हो त्यो इम्पोर्टेन्ट कुराहरू चाहिँ हो. हामीले सिङ्गल इन्डिभिजुअलको स्टडी गर्न सक्दैनौँ स्ट्याटिस्टिक्समा. सो डज नट स्टडी इन्डिभिजुअल, इन्डिभिजुअलको निड्स, नेसेसिटी, प्रपर्टिजहरू चाहिँ स्ट्याटिस्टिक्समा आउँदैन. स्ट्याटिस्टिकल लज आर नट एक्ज्याक्ट. स्ट्याटिस्टिकल लजहरू कहिले पनि एक्ज्याक्ट हुँदैन, जहिले पनि एप्रोक्सिमेसन हुन्छ र युनिभर्सल्ली ट्रु हुँदैन. नेपालमा जुन स्ट्याटिस्टिक्स युज हुन्छ, सरी, नेपालमा स्ट्याटिस्टिक्स युज गरेर जुन कन्क्लुजन रिच गरिन्छ, अमेरिकामा त्यही कन्क्लुजन नपुगिएला होइन, त्यस्तो कुराहरू हुन्छ. र कुनै कुराहरू चाहिँ अरू अरू फ्याक्ट्सहरूले पनि एफेक्ट गरिरहेको हुनसक्छ, ठिक छ. जस्तै तपाईँले के मेजर गर्नुभयो अरे, तपाईँले एउटा कपमा पानी हाल्नुभयो अरे होइन, तपाईँले के भन्नु होला, तपाईँले त्यो पानी पिएर के हुन्छ, ला मलाई पानी पिएर त डाइरिया चलो भन्नु होला. र तपाईँले के कन्क्लुजन निकाल्न सक्नुहुन्छ भने, यो पानीमै खराबी छ भनेर सोच्न सक्नुहुन्छ. तर तपाईँले कपको बारे पनि ख्याल गर्नुपर्ने हुन्छ, के थाहा कपमा फोहोर हुनसक्छ, कपमा जम्सहरू हुनसक्छ, हो त्यो कुरा सबैले सोच्नु भएन भने त्यसमा के हो त, के कमीहरू आयो नि. सो एक्ज्याक्ट ल त भएन, तपाईँले कपको बारे त सोच्नु भएन नि. अब तपाईँले कपको बारे पनि सोच्नुभयो, तर तपाईँले हावा पानीको बारे सोच्नुभयो भने के हावामै जम्स पनि हुनसक्छ नि त. हो यसरी के हुन्छ त, एउटा एप्रोक्सिमेट तपाईँले मोडल बनाउनुहुन्छ स्ट्याटिस्टिक्समा. जहिले पनि जहिले एक्ज्याक्टनेस भन्ने हुँदैन स्ट्याटिस्टिक्समा, एउटा एप्रोक्सिमेट मोडल बनाउनुहुन्छ. र यो कहिले पनि युनिभर्सल हुन सक्दैन. नेपालमा कप फोर भयो भन्दैमा होइन, अमेरिकाको कप पनि फोर हो भनेर भन्न मिल्दैन, के त नेपालको हावा सफा भएर अमेरिकाको हावा चाहिँ अलिकति फोहोर भएर त्यहाँको त्यसरी इफेक्ट गर्न सके हुन सक्छ. सो स्ट्याटिस्टिक्स भनेको एउटा एप्रोक्सिमेट चाहिन्छ, यो चाहिँ युनिभर्सल हुन्छ भन्ने छैन. लायबल टु बी मिसयुज, लायबल टु बी मिसयुज भने के हो त, डाटाहरू चाहिँ के हुनसक्छ, मिसयुज गर्न सकिन्छ. किनभने एउटा तरिकाले इन्टरप्रेट गर्नुहुन्छ र त्यो इन्टरप्रिटेसनलाई बङ्गाएर चाहिँ तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ होइन. जस्तै मैले यो कपको एक्जाम्पल दिएँ नि, यो कपको डाटामा तपाईँले के गर्नुभयो त, हाम्रो पानी जुन आइरहेछ, पानी फोहोर छ, पानी कहाँबाट आउँछ, सब जेनरल्ली सहरको एरियामा जारहरूबाट आउँछ, जारहरूबाट आउने पानी नै फोहोर छ भन्नुभयो तपाईँले, भन्छ तपाईँले जारहरूको कम्पनीले इफेक्ट गर्न सक्नुभयो नि त, तिनीहरूले हामीलाई किन नराम्रो पानी दिइरहेछन् त भन्ने कुराहरूले तपाईँले कसैलाई एफेक्ट गर्न सक्नुभयो. सो जब हामी यो डाटाहरू मिसयुज गर्छौँ, त्यसले चाहिँ ठुल्ठुलो असरहरू ल्याउन सक्छ, ठुल्ठुलो कम्पनीहरू नै डुबाउन सक्छ. तपाईँले सपोज टाउको दुखेर सिटामोलको दबाई खाइराख्नु भएको छ, सिटामोलको दबाई खानुको तपाईँलाई झन् टाउको दुख्यो भने, मान्छे त यसको मतलब सिटामोलको दबाईमा केही असर हुनसक्छ
होइन तपाईँले यो तपाईँले यो सोच्नु भएन होइन कि मलाई अरू कुनै रोग पो लागेछ कि भनेर सोच्नु भएन, तर तपाईँले सिधै सिटामोल बनाउने कम्पनीलाई दोष दिनुभयो भने तपाईँसँग त डाटा छ नि त, तपाईँले आफ्नो तरिकाले इन्टरप्रेट गरेको डाटा छ र त्यहाँबाट तपाईँले के भन्नुहुन्छ त, होइन मैले गरेँ होइन यो त सिटामोलको कम्पनीको गल्ती हो भनेर तपाईँले मिसयुज गर्न सक्नुहुन्छ। अर्को छ नट सुइटेबल टु स्टडी क्वालिटेटिभ फेनोमेना, कुनै कुराप्रति तपाईँको लभ कति छ, एङ्गर कति छ, अफेक्सन कति छ भन्ने कुराहरू तपाईँले स्ट्याटिस्टिक्सबाट थाहा पाउन सक्नुहुँदैन। यो भनेको के हो त, क्वालिटेटिभ कुरा हो, कुनै मान्छेमा निहित कुनै मान्छेभित्र हुने कुरा हो, यो क्वालिटेटिभ कुराहरू चाहिँ तपाईँले स्ट्याटिस्टिक्सले डिफाइन गर्न सक्नु हुँदैन। सो यो चाहिँ क्वान्टिटेटिभ तरिकाले मात्रै हो। अर्को कुरा भनेको स्ट्याटिस्टिक्स भनेको चाहिँ कुनै एउटा मिन्स हो, मिन्स भनेको के हो त, कुनै कुराप्रति तपाईँले कस्तो धारणा राख्नुहुन्छ त्यो कुरा प्रुभ गर्ने हो, तर यो फाइनल इन्टरप्रिटेसन भन्ने चाहिँ होइन। ठिक छ, फेरि हामी कपकै इक्जाम्पल, कप र पानीकै इक्जाम्पलमा फर्क्यौँ, के हो त भन्दाखेरि तपाईँले भन्नुभयो कि पानी फोर छ, अब त्यहाँको कम्पनीले के गर्छ त कि मेरो पानी फोर छ त भनेर उसले एउटा स्ट्याटिस्टिक सुरु गर्छ, उसले थाहा पायो कि तपाईँको पानी फोर छैन, पानी त सरकारले एउटा स्ट्यान्डर्ड सेट गराएछ त्यो अनुसार त ठिक छ भनेपछि उसले भन्छ कि होइन यो डाटा यसरी रङ छ भनेर भन्छ। सो स्ट्याटिस्टिक्स भनेको चाहिँ तपाईँको एउटा धारणा राख्ने एउटा मेथड हो, तर तपाईँको के हो त फाइनल इन्टरप्रिटेसन चाहिँ कदापि हुन सक्दैन। यसले चाहिँ फर्दर डिसिजनहरू बनाउन चाहिँ फेसिलिटेट गर्न सक्छ। सपोज पानी फोर छ भने पानीलाई सफा बनाउन के मेजर गर्नुपर्छ त भन्ने कुरा, सहरहरू फोर छ भने, धेरै फोर छ भने सहरलाई सफा बनाउने तरिका के हुनसक्छ त, मान्छेहरूकोमा साइकोलोजिकल डिसअर्डर धेरै आइरहेछ भने त्यसको लागि के गर्न सकिन्छ त, नयाँ प्लान्सहरू बनाउन चाहिँ फेसिलिटेट गर्न सक्छ, नयाँ प्लान्सहरू बनाउन मद्दत गर्न सक्छ। तर यसको मतलब यो होइन कि हाम्रो फाइनल इन्टरप्रिटेसन भनेको चाहिँ स्ट्याटिस्टिक्सले जे दियो त्यो मेरो फाइनल इन्टरप्रिटेसन हो भनेर चाहिँ भन्न सकिँदैन। सो हामीले यो च्याप्टरमा चाहिँ स्ट्याटिस्टिक्स भनेको के हो त्यो इन्टरप्रिटेसनहरू गऱ्यौँ होइन, यो बारे पढ्यौँ हामीले। सो बुझ्यौँ होला हामीले के कुराहरू पढ्यौँ भनेर, तपाईँलाई कहीँनिर कन्फ्युजन भयो केही भयो बुझ्नु भएन भने एकचोटि भनिदिनु होला। सो लाइक सब्सक्राइब गर्नुभन्दा पनि ठुलो कुरो चाहिँ के हो त, कमेन्ट गरेर क्वेसन सोध्नु ठुलो कुरो हो, कमेन्ट गरेर क्वेसन सोध्नु होला, र तपाईँलाई मन पऱ्यो भने इच्छा लाग्यो लाइक र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुललाई। केही क्वेसन्स भयो भने चाहिँ प्लिज सोध्नु होला।